नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सत्तारूढ दल नेकपा भित्रको विवाद यतिखेर राष्ट्रिय राजनीतिको चासो र चर्चाको विषय बनिरहेको छ र आम नागरिक कोभिडको महामारीमा परिरहेका छन्, बेरोजगारीको महामारीमा परिरहेको छ। यो अवस्थामा आर्थिक सङ्कट छ भने सत्तारूढ दल बहुमत प्राप्त पार्टी सरकार सधैँ घरभित्रकै झगडामा रुमलिएको छ र पछिल्लो पटक नेपालको राजनीतिमा अथवा सत्ता राजनीतिमा र हाम्रा छिमेकी मुलुकहरू भारत र चीनको निकै चासो र स्वार्थ बढ्न थालेको पनि देखिएको छ र यतिखेर सत्तारूढ दल नेकपा भित्र 2 अध्यक्षका यतिखेर प्रतिवेदनको विषयमा निकै चर्चा छ। प्रचण्डको प्रतिवेदनको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले 10 दिन पछाडि अर्को काउन्टर प्रतिवेदन दिने भनिएपछि यतिखेर नेकपाको बैठक पनि स्थगित भएको छ, सचिवालयको बैठक। र अब हेरौँ नेकपाको विवाद कसरी अगाडि बढ्नेछ। तर चिनिया सरकारले निकै चासो देखाएको छ नेकपा भित्रको विवादलाई लिएर र चिनिया राजदूत नेपालको लागि चीनका राजदूत एनसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटघाट गर्नु र राष्ट्रपतिको सक्रियतालाई पनि राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। केही दिन अगाडि भारतीय खुफिया एजेन्सी रका प्रमुखले प्रधानमन्त्री ओलीलाई भेटघाट गरेको विषय यी हाम्रा छिमेकी मुलुकले नेपालको राजनीतिमा, नेपालको आन्तरिक राजनीतिमा चासो देखाएको विषयलाई राजनीतिक वृत्तमा निकै टीका टिप्पणी गर्न थालिएको छ। यिनै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्ते। हजुर, स्वागत। आरामै हुनुहुन्छ? ठिकै छ। यतिखेर सत्तारूढ दल घरभित्रकै झगडाले देशको राष्ट्रिय राजनीति तातेको छ, तर जनताका जनजीविकाका मुद्दाहरू पनि ओझेलमा परेको छ। यहाँहरू राजनीतिक विश्लेषकको रूपमा कसरी हेरिरहनु भएको छ यो राजनीतिक यतिखेर सत्ता खिचातानी अथवा आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई, नेकपा भित्रको द्वन्द्वलाई? नेकपाको द्वन्द्व 2 वर्ष अहिलेको प्रधानमन्त्रीको शासन 2 वर्ष समाप्त भएपछि नै सुरु भएको हो। झन्डै 1.5 वर्ष सुरु भइसक्यो, 1.5 वर्षभन्दा बढी भइसक्यो। अब के देखिन्छ भने यसको पृष्ठभूमिमा चाहिँ जुन यो नेकपा पार्टी बन्यो, यसको गठनको प्रक्रिया नै चाहिँ दुवै नेताहरूले, अहिलेको प्रधानमन्त्रीले र चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहालजीले भूमिगत शैलीमा गरे। त्यो पार्टी एकता चाहिँ पार्टीको बिचको एकता नभएर 2 नेताको बिचको चाहिँ पदको बाँडफाँड जस्तो चाहिँ बुझिन्थ्यो। चुनावपछि आउने सरकारमा आधी समय अहिलेका प्रधानमन्त्रीले शासन गर्ने, बाँकी आधी समय चाहिँ पुष्पकमल दाहालजी। अब समस्या तीबाट आयो। त्यो पार्टी एकीकरणको प्रक्रिया जसरी भयो, जसरी त्यसमा चाहिँ तलैदेखि एकीकरण प्रक्रिया भएन, अझै पनि एकीकरण चाहिँ बाँकी नै छ। केन्द्रीय कमिटीको बनोट, सचिवालयको बनोट, थाई समितिको बनोट बिस्तारै पुरा भयो। त्यो एकता प्रक्रियामा साक्षी बसेका केही मानिसहरू पनि चाहिँ अहिले केही पनि बोल्दैन। अब पुष्पकमल दाहालजीलाई के हो भने आधी समय सिद्धिसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीले पद छोड्नुहुन्छ र आफू चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने लाग्यो होला। तर प्रधानमन्त्रीले के पनि छोड्नु भएन। न प्रधानमन्त्री पद छोड्नुभयो, त्यो हिजो उहाँहरूको तमसुकको आधारमा, न प्रधानमन्त्रीले पार्टी अध्यक्षको भूमिकामा आफू खुम्चिन चाहनु। यी दुवै कुरामा प्रधानमन्त्रीको सक्रियता र चाहिँ नेतृत्वदायी भूमिका भइसकेपछि साँच्चै नै भन्नुपर्दा त्यहाँ पुष्पकमल दाहालजी पेन्डुलम जस्तो आफूलाई फिल गर्नु। पेन्डुलम मात्रै चाहिँ फिल गरेको होइन, उहाँका चाहिँ जो चाहिँ लोयल चाहिँ साथीहरू थिए, ती साथीहरूले पनि उहाँलाई चाहिँ साथ छोडेर चाहिँ कता गए भन्दाखेरि चाहिँ हिजोको एमालेको चाहिँ नेतृत्व पङ्क्तिप्रति गए। अब पुष्पकमल दाहालजीसँग राजनीति गर्ने भूमिका बाँकी के पनि थिएन, झगडा गर्ने बाहेक। उहाँसँग के छ भने प्रधानमन्त्रीको पद पनि आएन, उहाँसँग पार्टी अध्यक्षको पद पनि आएन। पार्टी लगेर चाहिँ हठात लगेर चाहिँ तत्कालीन एमालेमा लगेर बुझाएको छ। त्यत्रो जनयुद्ध गरेर जन आयोगको पार्टी, त्यो पार्टीको नाम निशान समेत सबै समाप्त भएर त्यो समाहित भएको छ कहाँ भने हिजोको एमालेमा। उहाँलाई लाग्यो त्यो नेकपा एमाले भन्ने पार्टी नेकपा भइसकेपछि म त्यसको नेता हुन्छु भन्ने लाग्यो होला।
उहाँको दिमागमा कतै न कतै अहिलेको प्रधानमन्त्री या पार्टी अध्यक्ष केपी ओलीको स्वास्थ्यलाई लिएर पनि चाहिँ के थियो भने एउटा सपना थियो होला, उहाँको स्वास्थ्य, उहाँको किडनी खराब छ, म यसको चाहिँ अब उहाँपछि त म यो भनेर उहाँले त्यहाँ जानुभयो। तर अब सौभाग्यले भनौँ या अब चाहिँ उहाँको दुर्भाग्यले भनौँ, यी सारा उहाँका विश्लेषणहरू, उहाँका सम्भावनाहरू चाहिँ जति जति दिन बित्दै गए त्यति चाहिँ उहाँ चाहिँ अलपत्र परेको, बेवारिसे भएको जस्तो फिल भयो। मूलत यो झगडाको पछाडि आज कम्युनिस्ट पार्टीले पाएको 2/3 जुन ढङ्गको चाहिँ भोटिङ छ या जनमत छ, त्यो चाहिँ त्यसको चाहिँ उपयोग हुन नसक्नुको पछाडि कैयन चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यगत शैलीहरू पुष्पकमल दाहालजीको र अहिलेको प्रधानमन्त्रीको जुन काम गर्ने शैली छ, त्यो शैली जिम्मेवार छ। त्यसले गर्दा नेपाली जनताले दुःख पाए। नेपाली जनताले दुःख कहाँ पाए भन्दाखेरि चाहिँ देशले अहिलेको कम्युनिस्टको झन्डै 2/3 सरकारबाट समृद्धि र स्थिरताको माग गरेको थियो। त्यही नारामा यो पार्टीले चुनाव जितेको पनि हो। न स्थिरता छ सरकारको, न समृद्धिको त स पनि सुरु भएको छैन। देशमा चाहिँ अब लाखौँ युवाहरू बेरोजगार छन्। देशका लाखौँ मानिसहरू चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ आएको समस्याले ग्रसित छन्। यो विवाद चाहिँ यो सिद्धान्तको लागि हो कि सिद्धान्तको विवाद हो कि गुटगत स्वार्थ हो कि अथवा प्रचण्ड पक्षमा माधव नेपाल खुलेर लाग्नु भएको छ र उहाँले ठुलो असन्तुष्टि सरकारको कार्यशैलीप्रति अथवा पार्टी सञ्चालनको विधि प्रक्रियाप्रति पार्टी अलोकतान्त्रिक भयो भन्ने कुरा चाहिँ राखिरहँदाखेरि यो पार्टी अब कसरी अगाडि बढ्छ भन्ने लाग्छ। अब माधव नेपाल पक्षधरका नेताहरू भनौँ न यसले प्रचण्डलाई अगाडि बढाइरहेको अवस्था छ अथवा यो लडाईँ के माधव नेपाल र केपी ओली बिचको हो कि यो प्रचण्डको पनि हो? अहिले माधव नेपालजी या झलनाथजीहरू भएको भए यो लडाईँ लड्न सक्नुहुन्थेन। लडाईँ लड्नको लागि पनि एउटा यस्तो मानिसको चाहिँ आवश्यकता पर्दछ जो लड्नको लागि निस्कियोस्। माधव नेपालजी लड्न सक्ने खालको मान्छे होइन। उहाँ समायोजन गर्ने, शान्तिपूर्वक राजनीति गर्ने मान्छे हो। झलनाथजी आफै नै के छ भन्दाखेरि चाहिँ पार्टीको शक्ति उहाँसँग खासै छैन। त्यस कारणले लड्नको लागि पनि एउटा मान्छे कुण्ठाबाट अगाडि आएको मान्छे चाहिने हो। अब त्यो मानिस भनेको पुष्पकमल दाहालजी हो। पुष्पकमल दाहालजी अगाडि नसरिकन माधवजी या झलनाथजीहरू या चाहिँ अरू नारायण काजीहरूको केही हैसियतै हुँदैन थियो। अहिले यो लडाइँमा केपी ओलीसँग लड्नको लागि माधव नेपालजीले लड्ने आधार के छ? के पनि छैन। तर पुष्पकमल दाहालजीसँग चाहिँ आधार के छ भने हिजोको एकता प्रक्रियामा तिमीले मलाई चाहिँ बन्द कोठामा केही मान्छे साक्षी राखेर आदि समय प्रधानमन्त्री चलाउने भनेर तमसुक गरेको तमसुक थियो उहाँसँग। त्यो तमसुक उहाँले चाहिँ त्यसलाई चाहिँ बिर्सिन खोज्दाखेरि के सम्झिनु भयो भने म उहाँलाई 5 वर्ष सरकार चलाउनलाई चाहिँ पुरै चाहिँ समय दिन्छु, तर पार्टी चाहिँ म चलाउँछु भन्नु। तर पार्टी उहाँले त्यो पनि चलाउन सक्नु भएन। उहाँले त्यो अधिकार पनि पाउनु भएन। किनभने उहाँले पार्टीको मिटिङ राख्दाखेरि त्यो पार्टीको मिटिङ चाहिँ समानान्तर रूपमा चाहिँ पार्टी अध्यक्ष अहिलेको प्रधानमन्त्रीले बहिष्कार गर्नुभयो कैयन पटक। उहाँले त्यसलाई च्यालेन्ज गर्नुभयो, म अहिले नै त्यो पार्टीको सचिवालयको निर्णयभन्दा अरू 10 कदम अगाडि बढ्न निर्णय गर्छु भन्नुभयो। त्यसकारणले अहिलेको लडाइँ भनेको सिद्धान्तको पनि होइन। अहिलेको लडाइँ भनेको एमाले भित्रको चाहिँ हिजोको एमाले भित्रको नेताहरूको अन्तर्द्वन्द्व र व्यवस्थापनको समस्या पनि मलाई लाग्दैन। मलाई चाहिँ के चाहिँ लाग्छ भने पुष्पकमल दाहालजीको व्यवस्थापन, भूमिका र प्रभावकारिता जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले अपेक्षा गर्नुभएको थियो त्योभन्दा विपरीत त्यहाँ चाहिँ उहाँको कुनै भूमिका भएन। यो कुरा मैले धेरै पहिलेदेखि चाहिँ के भन्दै आएको थिएँ भने अहिलेको प्रधानमन्त्रीले पुष्पकमल दाहालजीलाई खानामा सुताउनुहुन्छ भने चाहिँ धेरै कम्युनिस्ट साथीहरूले मित्रहरूले मलाई त्यो भन्दाखेरि चाहिँ चित्त दुखाए। तर अहिले हुन खोजेको के हो भने एकीकरण भइसकेपछि झन्डै कम्युनिस्टको चाहिँ 2/3 सरकार आइसकेपछि अहिलेको प्रधानमन्त्री केपी ओलीजीलाई पुष्पकमल दाहालजी घाँडो हुनुभएको छ नेपाली शब्दमा भन्दा। तर उहाँको आवश्यकता छैन। पुष्पकमल दाहालको पक्षमा यतिखेर पूर्व एमालेका नेताहरू अथवा भनौँ माधव नेपाल अथवा झलनाथ खनाल, वामदेव गौतमले एउटा चाहिँ बलियो समर्थन जनाउनु भएको छ। अर्कोतिर अनि प्रचण्डले आफ्नो प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ कि सरकारको काम गर्ने शैली चाहिँ भएन, भ्रष्टाचार, आर्थिक अनियमितताहरू बढ्यो होइन, स्वास्थ्य क्षेत्रमा अहिले डामाडोल अवस्था छ, जनता कोभिडको महामारीमा छन् भन्ने जस्ता कुराहरू उल्लेख गर्नुभएको देखिन्छ। अर्कोतिर भने र उहाँले राजीनामा त मैले प्रधानमन्त्रीको मागेको छैन भनेर पटक पटक भनिरहनु भएको छ।
होइन उहाँको स्ट्यान्डहरू यताका यी 6 महिनाको लडाइँ 1 वर्षको लडाइँको सुरुमा उहाँले मैले भारतले यो राजीनामा मागेको भन्दा प्रधानमन्त्रीले भन्दा भारतले होइन मैले मागेको राजीनामै चाहिन्छ दुवै पदबाट प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि त्यो पुष्पकमल दाहालजीको स्टेटमेन्ट छ दुवै पदबाट त्यसलाई झलनाथजीले त्याग गर्नुभएको छ उहाँले त्यो सक्नु भएन त्यो क्रमशः त्यो कमजोर हुँदै गयो दुवै ठाउँको राजीनामा माग्दा यो कुरा सही हो कि अहिलेको प्रधानमन्त्रीको शैली निरङ्कुश छ होइन उहाँले चाहिँ अपारदर्शी काम गर्नुहुन्छ र उहाँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ यसमा कुनै शङ्का छैन उहाँलाई देशको चिन्ता छैन देशका युवाहरूको बेरोजगारीको चिन्ता छैन अर्थमन्त्री उहाँले एउटालाई बनाउनु भयो जसले देशलाई ध्वस्त पारेर अमेरिकातिर उडिसके होला उसलाई रिवार्ड गर्नुभएको छ होइन मुलुक चौपट भइरहेको छ त्यो कुराको त उहाँ चाहिँ अब फ्रेन्चका मतलब क्रान्ति पूर्व एउटा निरो भन्ने बाँसुरी बजाएर बस्दो रहे देशमा आगो लाग्दाखेरि रोम जलिरहँदाखेरि ठ्याक्कै अहिले नेपालको स्थिति र प्रधानमन्त्रीको अवस्था त्यही नै हो उहाँ पुरै चाहिँ असफल हुनुभएको छ तर प्रब्लम के हो भने प्रधानमन्त्रीलाई हटाउने पनि एउटा संवैधानिक बाटो थियो अहिलेको लडाइँमा पुष्पकमल दाहालजी या माधव नेपालजीहरूले पछिल्लो फेजमा आएर जुन भन्नुहुन्छ कि हामीले चाहिँ प्रधानमन्त्रीलाई हटाउन खोजेको होइन भनेर त्यो सुरुदेखि नै देखिन्थ्यो भन्न चाहिँ उहाँ प्रधानमन्त्रीको राजीनामा मागेर उहाँले चाहिँ अगाडि बढ्नुभयो तर सुरुदेखि नै प्रधानमन्त्रीलाई हटाउने विधि प्रक्रिया यो हुँदै होइन पार्टी अध्यक्षलाई पनि हटाउने प्रक्रिया यो होइन दुवै प्रक्रियाका केही विधान त केही संविधान त व्यवस्था गरिएको छ प्रधानमन्त्रीलाई हटाउने हो भने संसदीय दलको बैठक राखेर त्यहाँ चाहिँ उहाँलाई अल्पमतमा पारेर नयाँ संसदीय दलको नेता चुनेर अनि प्रधानमन्त्री हुने हो त्यो बाटो अहिलेसम्म माधव नेपालजी या चाहिँ पुष्पकमल दाहालजीले जानुभएकै छैन उहाँहरूले लिएको बाटो भनेको सचिवालयको बाटो स्थायी समितिको बाटो त्यो प्रधानमन्त्री हटाउने गैर संवैधानिक बाटो हो त्यो उहाँहरूको पार्टीको इकाइ हो निकाय होला त्यसले उहाँहरूलाई चाहिँ दबाब दिन सक्छ त्यो सुझाव दिन सक्छ त अहिलेको लडाइँमा अत्यन्त असंवैधानिक बाटो लडिरहेको कोही हो भने प्रधानमन्त्री हटाउने खेलमा चाहिँ त्यो पुष्पकमल दाहालजी नै हो उहाँले खुला राजनीतिमा आएपछि त्यसका लोकतान्त्रिक चाहिँ जुन चाहिँ सिद्धान्तहरू छन् मान्यताहरू छन् त्यो बुझ्नुभएकै रहेछ प्रधानमन्त्री यसरी हट्दैन उहाँले चाहेर पनि हट्दैन नागरिकहरूले दिएको भोटबाट संसदीय दलबाट चुनिएको प्रधानमन्त्री सचिवालय बैठकले हट्छ कहीँ तर पछिल्लो पटक नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप अथवा छिमेकी मुलुकको चासो चाहिँ बढेको हो जस्तो हिजो मात्र पनि त्यसमा पनि कुनै शङ्का भएन हेर्नुहोस् नवराजी प्रधानमन्त्री ओलीसँग हिजो पनि चिनिया राजदूत एनसीले लामो भेटघाट गर्नुभएको छ त्यसपछि नेकपाको विवाद मिलाउन लाग्नुभएको छ राजदूतहरू नै सक्रिय हुन थालेको र भारतीय रहको प्रमुखको प्रधानमन्त्रीसँग भेट यो विषयले नेपालको राजनीतिक वृत्तमा निकै भनौँ टीका टिप्पणी आशंका अनुमानहरू त गरिएको छ नि त एकदम त्यसमा सही हो नेपालको कम्युनिस्ट आन्दोलन नेपाल भारतलाई गाली गरेर उठेको राष्ट्रियताबाट बनेको हो नेपालको कम्युनिस्ट आन्दोलन आन्दोलनको जगमा त्यो राखिएको छ अब अहिले कम्युनिस्टहरू झन्डै 2/3 सत्तामा हुँदाखेरि के देखियो भन्दाखेरि चाहिँ त्यही भनेर नेपाली काङ्ग्रेसलाई गाली गरेर नेपाली काङ्ग्रेसको आजको साइज घट्नुमा पनि नेपाली काङ्ग्रेसलाई भारतसँग जोडिएर यहाँको कम्युनिस्टहरूले राष्ट्रिय चाहिँ आन्दोलन गरे त्यसमा कुनै शङ्का छैन त हामीलाई पनि के लागेको थियो भने नेपालको सार्वभौम सत्ता र अखण्डतामा जुन ढङ्गले अन्तर्राष्ट्रिय चलखेल हुन्छ त्यसलाई चाहिँ कहीँ न कहीँ लगाम लाउने काम चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले गरेको छ र त्यो प्रकारान्तरले त्यो चाहिँ राष्ट्रवादको आन्दोलन पनि छ यो राम्रै छ एउटा सानो मुलुक आफ्नो चाहिँ सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नको लागि कम्युनिस्टकै नाममा भए पनि एउटा पार्टी अगाडि आइरहेको छ जसलाई नेपाली जनताहरूले भरोसा र विश्वास गरे भारतको यहाँ विचार प्रवृत्ति पनि थियो होइन तर अब अहिले आएर जब 2/3 कम्युनिस्ट सरकार आएपछि हामी के ड्रामाहरू देख्दैछौँ भने त्यो ड्रामाहरूले चाहिँ यिनीहरूको यो सारा यो 6 दशक लामो कम्युनिस्ट आन्दोलन नेपालको कहाँ गएर चाहिँ अहिले छिर्दैछ भने एकातिर उत्तरपट्टिको सानो एउटा चाहिँ यहाँको एमबेसीमा बसेको कर्मचारीको पाउमा गएर सिद्धिँदैछ अर्कोतिर भारतको रहको प्रमुख एउटा सिआइडी संस्थाको प्रमुख आउँदाखेरि उसलाई उसको पाउमा गएर यिनीहरू त्यसलाई विसर्जन गर्दैछन् यो यस्तो नक्कली चाहिँ राष्ट्रवाद यो यस्तो नक्कली कम्युनिस्टवाद यो संसारमा कतै पनि सम्भव त छैन होला यो गर्न सक्ने क्षमता चाहिँ केपी ओलीमै हो उहाँले यसलाई पनि जस्टिफाइड गर्न चाहिँ सक्नुहुन्छ र उहाँका कार्यकर्ताहरूले यो भएको के छ भन्दाखेरि चाहिँ
मतलब चाइनामा पनि यस्तै भएको छ। चाइनामा पनि चाहिँ एकपल्ट तेङ साउपिक झोल चाहिँ पिपुल लिबरेसन आर्मीले अमेरिकन राष्ट्रपतिलाई चाहिँ घोची मारेर त्यसको चाहिँ एउटा त्यो नक्कली चाहिँ स्ट्याचु बनाएर त्यसमा उनीहरू प्र्याक्टिस गर्थे। अमेरिकन राष्ट्रपति अमेरिकन साम्राज्यवादलाई हामी यसरी चाहिँ ध्वस्त पार्छौँ भनेर पिएलएको एउटा ट्रेनिङ कोर्स हुन्थ्यो। नेपालमा पनि झन्डै नेपालको कम्युनिस्ट आन्दोलन त्यसै गरी भारतप्रति त्यसै गरी अमेरिकाप्रति त्यसै गरी रोष देखाएर उठेको त्यस्तो तिनीहरूको खराब अवस्था थियो। तर अहिले चाहिँ यु टर्न लिएका छन्, फेरि पुरै 360 डिग्रीको यु टर्न छ। अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनको यो 6 दशक गएर भारतको चाहिँ खुफिया विभागलाई गएर बिसाउँदैछ र चीनबाट यहाँ चाहिँ आएको नेपाल चीन सम्बन्धलाई चाहिँ सुमधुर पार्न आएको एउटा राजदूत हैन, राजदूत पनि चाहिँ महिला राजदूतलाई दिनरात भेटेर दुरुपयोग गरेर नेपालको कम्युनिस्टहरू आफ्नो कुर्सी जोगाउनलाई त्यसलाई चाहिँ प्रयोग गर्दैछन्। यो दुर्भाग्य हो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय समुदाय नेपालको संविधानले दिएको र राजनीतिक भूमिका खेल्नको लागि बन्द गरेको पद हो राष्ट्रपतिको पद। राष्ट्रपतिको पद आज प्रधानमन्त्रीको सचिवालय जस्तो भएको छ, निजी सचिवालय जस्तो। त्यहाँ गएर प्रधानमन्त्रीले हरेक किसिमले आफूलाई आउने अप्ठ्याराहरूको, राजनीतिक अप्ठ्याराहरूको, पार्टीको आन्तरिक जीवनमा आउने अप्ठ्याराहरूको समाधानको लागि त्यहाँबाट चाहिँ थ्रेट गरिरहनु भएको छ। म संसद विघटन गर्छु। यस्तो यो चाहिँ के छ भन्दाखेरि चाहिँ अराजनीतिक शैलीले नेपालको कम्युनिस्ट आन्दोलन र अहिले कम्युनिस्टले पाएको 2/3 बहुमत र सँगसँगै नेपालको भू राजनीति ध्वस्त पार्नलाई चाहिँ उद्यत छ। जस्तो यहाँले एक धेरै गम्भीर विषय उठाइसक्नु भएको छ। राष्ट्रपतिको भूमिका बालुवाटारको सचिवालय जस्तो भएको छ एउटा कुरा, र भारतीय खुफिया एजेन्सी रका प्रमुखको यहाँ रक्षक देखिहालियो र एउटा विदेश मन्त्रालयको कर्मचारी राजदूतसँग भेटघाटले राजदूतले नेपालको आन्तरिक राजनीतिमा अथवा सत्ता परिवर्तनमा ठुलो खेल खेलिरहँदाखेरि अब हामी कता जाँदैछौँ? प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कता हराएको त्यो पत्तो छैन, किन प्रतिपक्षीको भूमिकै देखिएन भने सत्तारूढ दलभित्रै प्रतिपक्ष जन्मिएको छ। त्यसलाई व्यवस्थापन गर्न सरकारलाई हम्मे परिरहेको छ भने अब हामी आम नागरिकको भविष्य कता जाँदैछ? हाम्रो भविष्य वहाँ गड्डा चौकी सुदूरपश्चिमको चाहिँ भारतको सीमा बोर्डरमा लामबद्ध युवाहरूलाई देखेर हाम्रो भविष्य त्यहाँ आकलन गर्न सकिन्छ। उता जोगबनी र चाहिँ भैरवाको चाहिँ त्यो बोर्डर सीमाहरूमा जब लाखौँ युवाहरू चाहिँ भारत चाहिँ रोजगारीको लागि, जनजीविकाको लागि, जीविकाको लागि आफ्नो बाल बच्चा लिएर प्रवेश गर्दैछन्, हाम्रो भविष्य नेपालको युवाहरूको भविष्य चाहिँ त्यहाँ खोजिन्छ। डिबी चाहिँ भनिरहेको चाहिँ लाइभमा चाहिँ नेपाली युवाहरूको भविष्य खोजिन्छ। मलेसिया र मध्य पूर्वमा जाने अहिले चाहिँ ताँती देखेर होइन नेपालको चाहिँ भविष्य त्यहाँ देखिन्छ। युवाहरू नेपालको भविष्य हुन् भने यो चौपट राम चाहिँ भविष्य गर्ने काम नेपालको यो कम्युनिस्ट सरकारले गर्दछ। मलाई सबैभन्दा अचम्म यसमा थप के लागिरहेछ भने जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो संवैधानिक सङ्कटहरू, दुर्घटनाहरू आउन सक्ने पनि यहाँहरू जस्तो राजनीतिक विश्लेषकहरूले अनुमान त गर्नुभएको छ कि राष्ट्रपतिको भूमिका र छिमेकी मुलुकको राजदूतहरूको सक्रियता अथवा रहको एउटा चाहिँ रक्षक जस्ता कुराले हाम्रो प्रोटोकलको सीमा त नागेको हो नि। अहिले प्रधानमन्त्रीले संविधानलाई रक्षा गर्न सक्नुभएको छैन। कम्युनिस्ट पार्टीले चाहिँ यो संविधानलाई यो यहाँको यो लोकतान्त्रिक जुन चाहिँ अहिले छ, अहिलेको चाहिँ संविधान चाहिँ यसो सुरक्षा गर्न सकेको छैन र त्यसलाई चाहिँ तिमीहरू सुरक्षा गर भनेर बाटो देखाउनको लागि या त्यो उचाइमा उठेर चाहिँ सिकाउनको लागि राष्ट्रपति तयार हुनुहुन्छ। समस्या चाहिँ के छ भने सबभन्दा ठुलो नेपालको यो व्यवस्था जुन व्यवस्था चाहिँ लाखौँ नेपालीहरू सडकमा निस्केर ल्याएका छन्, यसलाई चाहिँ धरापमा पार्ने काम प्रधानमन्त्रीहरू गर्दै हुनुहुन्छ। सबैभन्दा निरीह जनताबाट निर्वाचित संसदहरू अहिले देखिन्छन्। संसदहरू 2/3 जसको बलमा चाहिँ प्रधानमन्त्री चाहिँ आज शासन गर्नुभएको छ, जसको बलमा उहाँले पार्टीको आन्तरिक जीवनमा आफ्नो चाहिँ लाठी चलाइरहनु भएको छ, जसको बलमा उहाँ चाहिँ राजदूत र चाहिँ के अरे चाहिँ त्यो राष्ट्रपतिलाई दुरुपयोग गर्नुभएको छ। ती सांसदहरूको अवस्था आज के छ? ती सांसदहरूको भूमिका के छ? कहीँ कुनै संसदीय दलको मिटिङ भएको छैन। ती सांसदहरू यो त अति भयो, प्रधानमन्त्री फेर्ने भए पनि ल यहाँ आओ भनेर भन्न सकिरहेका छैनन्। त्यो भनेको नेपाल चाहिँ प्रक्रिया, विधि, मान्यताहरूबाट च्युत भइरहेको छ। नेपालको संवैधानिक चाहिँ प्रावधानहरू चाहिँ त्यसलाई प्रयोग नगरिकन कहिले सचिवालय बैठक, कहिले खाई समितिको बैठक,
यी सारा चाहिँ अहिलेका चाहिँ हिजोका चाहिँ यी चाहिँ सत्तामा बस्ने चाहिँ कम्युनिस्ट भूपू प्रधानमन्त्री उपप्रधानमन्त्रीहरूलाई कुनै पनि किसिमको चिन्ता यो संविधानको छैन, त्यो 62-63 को आन्दोलनको छैन, 46 साल 47 सालको आन्दोलनको पनि छैन। एउटै धुन छ। अब हेर्नुहोस् त यो अहिलेको यो 3 वर्ष केमा सिद्धियो? कसरी पुष्पकमल दाहालजीको व्यवस्थापन गर्ने, होल प्रधानमन्त्री होल नेपालको कम्युनिस्ट आन्दोलन पुष्पकमल दाहालजीको व्यवस्थापनमा चाहिँ सिद्धिएको छ, समय खेर गएको छ। अर्को वामदेव गौतमलाई चाहिँ कसरी चाहिँ किन्ने, कहाँबाट उठाएर किन्ने कि कसरी क्याबिनेटमा ल्याउने कि कसरी व्यवस्थापन गर्ने कि यो 3 वर्षको हाम्रो देशको समस्या भनेको यी दुईजना मान्छेको समस्या भएर देखियो। एकातिर पुष्पकमल दाहालजीलाई चाहिँ कार्यकारिणी अधिकार चाहियो कि प्रधानमन्त्रीको कि पार्टी अध्यक्षको, प्रधानमन्त्रीले चाहिँ गरेको काम के हो त्यो दुईटा त हो। अर्कोतिर वामदेव गौतमलाई कहिले यहाँबाट चुनावमा उठ, कहिले चाहिँ अपराष्ट्रमा ल्याउँछु, कहिले संविधान परिवर्तन गरेर चाहिँ प्रधानमन्त्री बनाउँछु। यो पार्टीको आन्तरिक जीवनको चाहिँ लडाइँमा आम नेपाली 3 करोड नेपालीलाई कुनै मतलब छैन। मलाई यसको कुनै मतलब पनि छैन, चासो पनि छैन। मलाई प्रधानमन्त्रीले चाहिँ गर्नुपर्ने कामहरू, नागरिकको कामहरूमा चाहिँ सबैभन्दा धेरै चासो छ। जुन काम चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू लथालिङ्ग छन्, बाटाघाटाहरू लथालिङ्ग छन्, अर्थतन्त्र लथालिङ्ग छ, स्वास्थ्य र शिक्षा क्षेत्र जो नेपालको भावी पुस्ताले चाहिँ के छ भन्दाखेरि चाहिँ देश बनाउनको लागि जग हो, त्यसको चाहिँ कुनै किसिमको कुनै दिन पनि कहीँ पनि छलफल भइरहेको छैन। न अर्थतन्त्र ठिक, न भूराजनीति ठिक, न देशको चाहिँ अखण्डतालाई जोगाउन सकिरहेको छ। अब यस्तो पनि राजनीति गरेर हैन, जनताले चाहिँ 5 वर्ष तिमी शासन गर, हामीलाई चाहिँ अलिकति भए पनि चाहिँ शिक्षा राम्रो देऊ, स्वास्थ्य राम्रो देऊ, बाटोघाटो राम्रो। जस्तो अहिले गुटगत यो लडाइँलाई हामी हेरिरहँदा सामाजिक सञ्जाललाई पनि हेर्दाखेरि यो एउटा प्रश्न यहाँलाई राख्नु सान्दर्भिकै होला। ओली पक्षका नेताहरू शङ्कर पोखरेल, सूर्य थापा, प्रेस सल्लाहकार गोकुल बास्कोटा लगायतका नेताहरूको स्टाटसलाई हेर्ने हो भने प्रचण्डको प्रस्ताव फिर्ता नलिँदासम्म बैठकदेखि प्रचण्ड माधव नेपाल पक्षसँग संवाद पनि नहुने भन्ने कुरा अभिव्यक्तिहरू बाहिर आइरहेको छ। के यस्तै यो गुटगत स्वार्थले सत्ता रुमलिरहने हो र? होइन, ओली पक्षका भनेर जुन गुट र त्यहाँ भएका जुन व्यक्तिहरूको जुन संवाद शैली छ त्यो चाहिँ के छ भने अराजनीतिक छ, त्यो पुरै अराजनीतिक छ। त्यहाँ चाहिँ के छ भने ओलीको बचाउको नाममा उनीहरूले ओलीको दरबारलाई बचाउ गरेर छन्, ओलीको चाहिँ भ्रष्टाचारलाई, ओलीको जुन ढङ्गको काठमाडौँमा नेटवर्किङ छ, अहिले अराजनीतिक चाहिँ मान्छेहरू छन् त्यसलाई बचाउ गर्नलाई यी सबै होनहार युवाहरू चाहिँ अगाडि आइरहेका छन्। त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ ओलीलाई रिझाएर भोलि आफ्नो चाहिँ निजी जीवन, निजी चाहिँ राजनीतिक चाहिँ अब वृत्तमा अगाडि बढ्ने चाहिँ अब चाहना होला। किनभने मैले यहाँनिर एउटा प्रसङ्ग यहाँलाई जोड्न चाहेँ। यहाँ आफै पनि प्रधानमन्त्रीको एउटा सल्लाहकार, राजनीतिक सल्लाहकार पनि भएर बस्नु भएको हो र प्रधानमन्त्री जस्तो पदमा रहने राजनीतिक सल्लाहकारहरू जुनसुकै सल्लाहकार हुन्, ती सल्लाहकारहरूको एउटा विचार दृष्टिकोण, एउटा थिङ्क ट्याङ्क भन्छौँ नि हामी, त्यो खालको एउटा सल्लाह दिन सक्ने व्यक्ति नभएर एउटा कार्यकर्तालाई लिएर राखिएको देखिन्छ मन्त्री प्रधानमन्त्रीको तहमा। कि हाम्रा प्रधानमन्त्रीहरूको सल्लाहकारहरूले सही सल्लाह दिन सकेनन् कि चाहे विदेश मामिलामा होस् अथवा अन्तर्राष्ट्रिय मामिला होस्, आर्थिक मामिला होस् अथवा प्रेसका मामिलाहरू हुन् अथवा राजनीतिक यो व्यवस्थापन गर्ने मामिलाहरूमा प्रधानमन्त्री असफल बन्दै गएको देखियो। स्वास्थ्य क्षेत्रमा कोभिडकै महामारी बढेर गयो, होइन? होइन, प्रधानमन्त्रीहरूलाई इन जेनरल भन्छु, म लगायत सबैलाई सल्लाहकारहरू चाहिँदैन। नेपालको प्रधानमन्त्रीहरूलाई चाहिँ यो यस विषयमा कृष्ण खनालले चाहिँ पुरो राम्रो चाहिँ लेख लेख्नुभएको छ। मेरो पनि अनुभव त्यस्तै छ। प्रधानमन्त्रीहरूलाई सल्लाहकार चाहिँदैन नेपालमा। अब त्यसमा पनि अहिलेको अब प्रधानमन्त्रीलाई चाहिँ उहाँ सर्वज्ञाता हुनुहुन्छ। उहाँले कोभिडको उपचार पनि रोस्टममा उभिएर आफैले गर्नुभएको छ, उहाँ डाक्टरेट हो त्यसको, होइन? उहाँले चाहिँ देशको अर्थतन्त्र पनि चाहिँ कहाँबाट कहाँ पुगिसक्नु भएको छ, हवाई जहाजदेखि पानी जहाजसम्म कुनै चिज बाँकी राख्नु भएको छैन। कुनै पनि किसिमको अहिले भनौँ न, अहिले भारतमा प्रधानमन्त्रीको सल्लाहकारहरू दिन रात, भारतमा मात्रै होइन संसारमा दिन रात प्रधानमन्त्रीलाई यो बाटो हिँड्नुपर्छ, यसरी जानुपर्छ। अमेरिकन राष्ट्रपतिलाई चाहिँ अहिले डोनाल्ड ट्रम्पलाई चाहिँ उनका कैयौँ सल्लाहकारहरूले छोडेर हिँड्यो। किन छोडेर हिँड्यो भने उनी देश र नागरिकको विपरीत जाँदैछन्। आज नेपालका कुनै पनि सल्लाहकारहरू आफू छोडेर गइरहेका छन् या कुनै असहमतिका स्वर सुनिएको छ। भारतमा नरेन्द्र मोदीको चाहिँ टिम छ, त्यो नीति आयोग भन्ने, त्यसले अब अहिले चाहिँ कुन ढङ्गले काम गरिरहेको छ, कसरी इकोनोमीलाई चाहिँ बुस्टर गर्ने, स्टिमुलेट गर्ने,
कसरी चाहिँ रोजगारी क्रिएट गर्ने, यी सारा कुराहरू भारतमा चाहिँ गम्भीर भएर त्यसमा 100 जना मान्छे लागिरहेका छन्। नेपालमा प्रधानमन्त्रीको सल्लाहकार यताका दिनहरू सुरुका दिनहरूमा केही हदसम्म थिए पनि होला। जस्तो यो प्रसङ्ग मैले किन उकाएको भन्दाखेरि आफै पनि पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सल्लाहकार, राजनीतिक सल्लाहकार भएर काम गर्नुभयो, तर पछिल्लो दिनमा प्रधानमन्त्रीको आफ्नो राजनीतिक सल्लाहकार हुन्। हरेक खालका सल्लाहकारहरूको टिमको सल्लाहका विषयमा पार्टीभित्र पनि एउटा चाहिँ विवाद अथवा टिका टिप्पणी आरोप भइरहँदाखेरि अब अन्तिममा अब साँच्चीको यो राजनीतिक निकास पनि दिनुपर्ने छ। जनतालाई पनि, आम नागरिकका समस्या परेका नागरिकलाई पनि राज्यले राज्यको अनुभूति दिलाउन सक्नुपर्ने अवस्था त छ नि। होइन, अब अहिले त हेर्नुहोस्, गर्नुपर्ने यो तमासा बन्द गर्नुपर्ने हो। प्रधानमन्त्रीले आफ्नो प्राथमिकता छुट्याउनै सक्नु भएन डे 1 देखि नै। उहाँले डे 1 देखि चाहिँ कहिले उहाँले विकासको गुणहरू पनि छुट्याउन सक्नु भएन, पार्टी व्यवस्थापनका कुराहरू पनि छुट्याउन सक्नु भएन कसरी गर्ने। र उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ जुन समृद्धिको यात्रा भन्नुभयो त्यसलाई चाहिँ उहाँले ठिक ढङ्गले टेक्न पनि सक्नु भएन। उहाँले चौपट पार्नुभएको छ। भू राजनीति पनि नेपालको इम्ब्यालेन्स चाहिँ सम्बन्धहरू छन्। त्यस्तै चाहिँ पार्टी उहाँको राजनीति जो चाहिँ एकीकरण गर्ने, आफू सत्तामा पुग्ने अनि त्यसलाई व्यवहार चाहिँ छोडेर हिँड्न खोज्नु भएको छ। त्यसकारणले यसरी चाहिँ एक्लै हिँड्ने या निरङ्कुश हुने होइन, आफ्नो दम्बमा चाहिँ रमाउने प्रधानमन्त्री देशलाई चाहिएकै होइन। यहाँ एक्लै राजा हिँड्न सकेनन्, यहाँ एक्लै गिरिजाप्रसाद हिँड्न खोज्न सकेनन्, यहाँ एक्लै हिँड्ने चाहिँ राणाहरूले पनि सकेनन्। यहाँ एक्लै हिँड्न खोज्नेले दुर्घटना ल्याउँछ। उहाँले त्यही दुर्घटना ल्याइरहनु भएको छ। केमा दुर्घटना ल्याउनु भएको छ भने लोकतन्त्रमा, कम्युनिस्ट पार्टीमा, र सबभन्दा ठुलो दुर्घटना आम नागरिकको भरोसा र विश्वासमा उहाँले दुर्घटना ल्याउनु भएको छ। उहाँले एकपल्ट आफूलाई रिभ्यू गर्नुपर्छ। मैले देखेँ रिभ्यू गर्नुपर्छ। त्यो रिभ्यूको सुरुवात आफ्नो आत्मालोचनाबाट हुन्छ। उहाँले धेरै गल्ती गर्नुभयो यो 3 वर्ष। धेरै नै उहाँले चाहिँ नेपालीहरूलाई हेप्नु भएको छ होइन। धेरै नै उहाँले विकासलाई चाहिँ डामाडोल पार्नु भएको छ होइन। अनि नचाहिने किसिमले चाहिँ इगोमा बस्नुभएको छ, स्याडिस्टिक इगोमा बस्नुभएको छ। त्यसबाट उहाँ मुक्त हुन सक्नु होला त्यो मलाई लाग्दैन। तर के छ भन्दाखेरि चाहिँ तर पनि जनताले पत्याएको अहिलेसम्म संसदीय दलमा बहुमत भएको प्रधानमन्त्री उहाँ नै हो, मेरो पनि प्रधानमन्त्री हो। उहाँले अझै पनि 2 वर्ष राम्रो काम गरिदिनु भयो भने उहाँ प्रधानमन्त्री भएको हामीलाई हेर्ने पनि रहर छ। तर साथीभाइसँग झगडा गर्ने, अपोजिसनसँग झगडा गर्ने, भारतसँग झगडा गर्ने, अमेरिकासँग झगडा गर्ने, अनि ती नेपाल अनि हुँदा कोरोनासँग पनि झगडा गर्ने, रोगलाई पनि के छ भने हल्का टिप्पणी गरेर उखान टुक्का जस्तो पारिदिएर आज यत्रो ठुलो नेपालको अर्थतन्त्र चौपट भयो। बेलेमा सोचेको भए के हुन्थ्यो? त त्यसका कारणले प्रधानमन्त्री या त बिरामी हुनुहुन्छ, साइड इफेक्ट्स छ दबाईको, या उहाँ अत्यन्तै अहङ्कारी दम्ब र स्याडिस्टिक हुनुहुन्छ। अब यो दुईटै कुरा हो भने खतरनाक हो। यो दुईटै कुरा नहोस्, प्रधानमन्त्री जस्तो हुनुहोस्, मेरो चाहिँ यही चाहना छ। हस् त, यहाँको समयको लागि, यहाँको विचारको लागि, अनुभवको लागि धन्यवाद। हस्, अवसर दिनुभएकोमा 24 टेलिभिजनलाई मेरो पनि धन्यवाद छ। हस्, हामीसँग जोडिनु भएको थियो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। जनताका प्रधानमन्त्री देश र जनताका लागि समर्पित हुनुपर्छ भन्ने कुरा आएको छ र जनता महामारीमा परिरहँदा राष्ट्रिय राजनीतिका दलहरू अथवा सत्तारूढ दलहरू बहुमतको सदुपयोग गर्न नसक्ने अवस्थामा पुगेको आकलनहरू भइरहेको छ। यसकारणले राष्ट्रिय राजनीतिमा रहेका नेताहरू गुटगत स्वार्थमा भन्दा पनि जनताको स्वार्थ र हितमा लाग्न आवश्यक छ र छिमेकीको इसारामा देशको राजनीति नचलोस्, सत्ता परिवर्तनको चाहिँ जोड घटाउ छिमेकीको हातमा नहोस् भन्ने पनि कुराहरू उठिरहेको छ। खुफिया एजेन्सीहरूसँग भेटघाट, राजदूतको सक्रियतालाई निकै चासो र टीका टिप्पणीका साथ हेरिएको छ। आजको प्रसङ्गमा जोडिनुभएका अतिथि हुनुहुन्थ्यो पुरञ्जन आचार्यलाई पनि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।